अघि नै सर झुकेर छिर्नु भएको हो। CM2 मा चाहिँ PV सरको छ। सो तिमीलाई मैले अस्ति के सम्म पढाएको थिएँ भने व्हाट इज साउन्ड सम्म पढाएको थिएँ है। व्हाट इज साउन्ड सम्मको र मैले लगभग मैले 1 आवर को क्लासमा कहाँसम्म पुर्याएको थिएँ भने एज फार एज आई रिमेम्बर। यदि भएन भने तिमीलाई हिजो एक दिन क्लास भएन, मैले यहाँसम्म पुर्याएको थिएँ। हामीले कम्प्यारिजनमा हामीले पहिला त व्हाट इज वेभ भनेर भन्यौँ, अनि हामी मेकानिकल र नन मेकानिकल वेभको कम्प्यारिजन गरेर यो स्क्रिनसम्म सकेका थियौँ। याद गर है, मेकानिकल र नन मेकानिकल वेभको यो स्क्रिनसम्म सकेका थियौँ। अब यसपछि हामी के गर्छौँ भने यो स्क्रिनबाट फर्दर मोड कन्टिन्यू गर्छौँ। यदि कसैलाई केही डाउट छ भने मलाई भन। र हामीले यो स्क्रिनसम्म पुगेका थियौँ। अब यो स्लाइड गर्छौँ। अब नेक्स्ट स्लाइडमा हेर त, लेट मी डू एकछिन स्लाइड सो गरौँ। यहाँबाट गर्छौँ ल। फर्स्टबाट एकचोटि म देखाइदिन्छु। ओके, सेयर्ड फेज डिफरेन्स आज हो त CM मा लिएर त हामीले यहाँसम्म गरेका थियौँ। र एकचोटि सबैले हेर फर्स्ट स्लाइड कहाँबाट सुरु गरेका थियो भनेर एउटा क्लास भए जस्तो लाग्छ। एउटा स्लाइड यो थियो, हेर त तिमीलाई फर्स्ट स्लाइड यो थियो, अनि फर्स्ट स्लाइड यो थियो भयो है फर्स्ट स्लाइड। सेकेन्ड स्लाइड हामीले यहाँसम्म गरेका थियौँ। सेकेन्ड स्लाइड यो एउटा चाहिँ राख, डाइरेक्सन अफ भाइब्रेसन र डाइरेक्सन अफ प्रोपागेसन, यो सेकेन्ड स्लाइड भयो। अनि यहाँसम्म हामीले वेभ कसरी प्रोपागेट हुन्छ भनेर एउटा एनिमेटेड फिगर हेरेका थियौँ, वेभ कसरी प्रोपागेट हुन्छ भनेर। त्यसपछि गएर फ्रिक्वेन्सी के हो भन्ने कुरा गरेका थियौँ। भेलोसिटी अफ वेभ भनेको के हो, फ्रिक्वेन्सी खाली सोर्समा डिपेन्ड गर्छ, मिडियममा डिपेन्ड गर्दैन। तर भेलोसिटी अफ वेभ भनेको चाहिँ यो पनि एउटा के को भने मिडियमको मात्र प्रपर्टिज हो। मिडियम चेन्ज भयो भने मात्र भेलोसिटी अफ साउन्ड चेन्ज हुन्छ, तर मिडियम चेन्ज भएन भने भेलोसिटी अफ साउन्ड कहिले पनि 2 वेव्स वामा हो। सर क्लास 2 भइसक्यो राइट है त। ल त्यसपछि त छिटो छिटो गर्नु पर्यो आमै, यहाँ म 2टा क्लास भइसकेछ। ल यो पनि लिउँ त, मैले 1 2 3 भने है, टाइम वेस्ट नगरौँ, टाइम एकदम कम छ, वेस्ट नगरौँ। अनि यो पनि लिउँ ल, 1 2 3 यो पनि लिउँ। अनि यो पनि नन मेकानिकल वेभ पनि भइसक्यो, नन मेकानिकल वेभ। अनि यो लिनु परेन, यो भनेको मेकानिकल वेभ भइसक्यो, यो मेकानिकल वेभ। अनि यहाँबाट गएर ट्रान्सभर्स वेभ यो पनि गरिसक्यो, 2टा क्लास भइसक्यो भनेपछि। यसपछि यो वेभ इक्वेसन पनि गरियो, यो वेभ इक्वेसन पनि गरियो। त्यसपछि यो वेभ इक्वेसनसँग रिलेटेड कुराहरू पार्टिकल भेलोसिटी, पार्टिकल एक्सिलरेसन पनि गरियो। अनि त्यसपछि हामीले यो पनि गर्यौँ, यो पनि गर्यौँ। एउटा वेभ इक्वेसनमा के कुरा हेर्न सकिन्छ। त्यसपछि गएर 1 डाइमेन्सनल, यो 2 डाइमेन्सनल है, यो त अब तिमीले गरे मात्र हुन्छ। अनि यो 3 डाइमेन्सनल साउन्ड वेभ र लाइट वेभ भनेको 3 डाइमेन्सनल साउन्ड वेभ र यो लाइट वेभ 3 डाइमेन्सनल है त। त्यसपछि अब हामी फर्दर मोर गर्छौँ है। ल यो डिफरेन्स बिट्विन वेभ इक्वेसन यहाँबाट यो मैले गरिनँ है। अब अगाडि बढ्ने, अब यहाँसम्म पुगेका छौँ हामी। हो मैले सम्झना भयो, हामी यहाँसम्म पुगेका छौँ। ल अब हामीले तिमीलाई पढ्ने भनेको के हो त भने हेर त एकचोटि फेज डिफरेन्स हो, ध्यान दियो है। यहाँबाट हामी सुरु गर्छौँ, यो भनेको फेज डिफरेन्स हो र हामीले फेज इक्वेसनसम्म भएको छ। अब एकदम ध्यान दिएर सम्झिने, मलाई लेखिहाल्ने है, कहाँनिर पुगेका छ भनेर लेखिहाल्ने। अब हामीले अस्ति एउटा फेज डिफरेन्स त पढिसकेका छौँ। एउटा फेज डिफरेन्समा मैले के भनेको थिएँ र त यहाँ अस्ति एउटा फेज डिफरेन्स पढ्दाखेरि मैले अस्ति एउटा फेज डिफरेन्स त मैले भनिसकेका थिएँ। अबको फेज डिफरेन्सले के भन्छ म बुझाउँछु है। अबको फेज डिफरेन्सले के भन्छ भने हेर त, तिमीलाई अस्तिमा चाहिँ हामीले एउटा मिडियम भयो, यो मिडियम भयो, यहाँबाट तिमीलाई वेभ प्रोपागेट भइरहेछ, वेभ यसरी जान्छ। यो मिडियमको पार्टिकल सबै एकैचोटि भाइब्रेसन होइन, एक पछि यो पार्टिकल 2 एकछिनपछि भाइब्रेसन हुन्छ, 2 पछि 3 एकछिनपछि भाइब्रेसन हुन्छ, 3 पछि 4 एकछिनपछि भाइब्रेसन हुन्छ, 5 अझ एकछिनपछि भाइब्रेसन हुन्छ, यो 0 यो π/2 पछि भाइब्रेसन हुन्छ, यो π पछि भाइब्रेसन हुन्छ, यो 3π/2 पछि भाइब्रेसन हुन्छ, यो 2π पछि भाइब्रेसन हुन्छ है। सो यसैले हामी फेज डिफरेन्स भनेका थियौँ। मिडियममा भए जति पार्टिकल एकैचोटि भाइब्रेसन हुने होइन, एउटाको रेस्पेक्टमा अर्को कि त ढिलो हुन्छ कि त छिटो हुन्छ, त्यसलाई हामीले भाइब्रेसन के अरे फेज डिफरेन्स भनेका थियौँ। यो फेज डिफरेन्सको एउटा एकदमै फन्डामेन्टल डेफिनेसन हो।
यो फेज डिफरेन्सको एकदमै फन्डामेन्टल डेफिनेसन हो। तर अब हामीले के गर्छौँ भने अर्को खाले फेज डिफरेन्स गर्छौँ। भनेको अर्थ मिडियममा दुईटा वेभ प्रोपागेसन भइरहेछ सँगसँगै, सिमल्टेनियसली भनेको सँगसँगै, तर एउटाको रेस्पेक्टमा अर्को छिटो कि ढिलो, एउटाको रेस्पेक्टमा तिनीहरूको ओरिजिनको बिचको के फरक छ, एउटाको रेस्पेक्टमा अर्को छिटो कि ढिलो, अथवा एउटाको रेस्पेक्टमा तिनीहरूको बिचमा ओरिजिनको के फरक छ, त्यो टर्मलाई वी कल के हो त फेज डिफरेन्स भनेर भन्छौँ। यो टर्मलाई हामी के भन्छौँ, वी कल द फेज डिफरेन्स। यसलाई मैले फेज डिफरेन्स भनेर भन्छु। अब एक्जाम्पल एकदम सजिलो छ हेर त, ए साइन ओमेगा टी, यो भनेको साइन ओमेगा टी, दुइटै साइन साइन फेज डिफरेन्स 0। अथवा तिमीले के बुझ, यो तिमीलाई ओमेगा टी भर्सेस के को ग्राफ हो, वाई को ग्राफ हो। तिमीलाई साइन 0 को भ्यालु 0, साइन 90 को भ्यालु कति हुन्छ, +1 हुन्छ। +1 भनेको यहाँ एम्प्लिट्युड के आउँछ, प्लस ए आउँछ। +1 भनेको एम्प्लिट्युड प्लस ए आउँछ। यहाँ तिमीलाई -1 हुन्छ, यहाँ भन्ने बित्तिकै एम्प्लिट्युड -1 हुन्छ। सो यो दुइटै सेम ओरिजिनबाट स्टार्ट भएकोले, दुइटै सेम ओरिजिनबाट स्टार्ट भएकोले फेज डिफरेन्स कति हो त, 0। अब तिमीले नेक्स्टमा जाऊ है त। अब नेक्स्टमा चाहिँ तिमीहरू धेरैले भनेको यहाँदेखि हो, यो एउटा त मैले पक्का भने। अब यो भएको छ कि छैन हेर त, तिमीसँग भाइ म एकदम सर्टमा रिपिट गर्छु, छैन भने अलिकति टाइम लगाउँछु। y = a sin ओमेगा टी एउटा कम्पेयर गरेँ मैले, y = a cos ओमेगा टी कम्पेयर गरेँ। हेर त, यसलाई हामीले के भन्छौँ भने, हेर त, यसलाई साइन आयो, साइन आउने बित्तिकै यसको नाम के हो त, साइनुसोडियल वेभ हो। अनि यहाँनिर के आयो, कस आयो, कस आउने बित्तिकै यसको नाम के हो त, कसाइनुसोडियल वेभ हो। साइन आउने बित्तिकै यसलाई साइनुसोडियल वेभ हो, कस आउने वेभ हो। अब यो दुईटाको बिचको फेज डिफरेन्स कति छ, सबभन्दा पहिला तिमीले म्याथमेटिकल बुझ। हेर त, a sin ओमेगा टी छँदैछ, तर यो जुन y2 = a2 cos ओमेगा टी छ नि, त्यसलाई साइनको टर्ममा लेख्ने यो बाहेक अरू कुनै पनि हेर त उपाय छैन। साइन ओमेगा टी प्लस π/2, त्यो भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ। π/2 भएकोले साइनको कसमा चेन्ज हुन्छ, किनभने π/2 3π/2 मा साइनको कसमा चेन्ज हुन्छ। पाइमा साइनको साइन रहन्छ, कसको कस रहन्छ, त्यही भएर ओमेगा 2। पछि यति दुईटा तिमीले अब कम्पेयर गर, कुन कुन कम्पेयर गर, y1 र y2 कम्पेयर गर है तिमीले। यो तिमीले y1 र y2 कम्पेयर गर, तिमीले y1 र y2 कम्पेयर गर्यो भने हेर त, यो y1 यो y2 यति हेर्दा पनि यसले के छ, π/2 ले लिड गरेको देखिन्छ। फेरि यसरी लेख्न पाइदैन है, ध्यान देऊ। हेर त, y2 = तिमीले a sin ओमेगा π/2 माइनस ओमेगा टी लेख्न पाइदैन नि फेरि। अथवा यो भनेको पनि तिमीलाई के हो त भने a cos ओमेगा टी नै हो, यसरी लेख्न पाइदैन। तिमीले जहिले पनि लेख्दा के लेख्नुपर्छ भने ओमेगा टी प्लस माइनस π/2 को टर्ममा लेख्नुपर्छ, अथवा ओमेगा टी प्लस माइनस फाइ को टर्ममा लेख्नुपर्छ। त्यसको अर्थ के हो भने हेर त, साइन वाला वेभ यहाँबाट सुरु हुँदो रहेछ, यो साइन वाला वेभ, अनि कोसाइन वाला वेभ चाहिँ यहाँबाट सुरु हुँदो रहेछ, त्यो कोसाइन वाला यहाँबाट सुरु हुँदो रहेछ। सो साइन वाला भन्दा कोसाइन वालाले कतिले लिड गरेछ, यो लिड हो, छिटो सुरु हुन्छ, यो π/2 ले लिड गरेछ। साइन वाला भन्दा कोसाइन वाला वेभ कतिले लिड गरेछ, π/2 ले लिड गरेछ है। साइन वाला वेभ देखि कोसाइन वाला वेभ चाहिँ π/2 ले लिड गरेछ। अब यति मात्र सम्झेर भएन, यसमा एउटा थप कुरा अरु पनि सम्झिनु पर्यो। फेरि म एकचोटी सुनाउँछु, ध्यान दिएर सुन। तिमीसँग मैले त ओरिजिनको ग्राफ त यहाँबाट प्लट गरी, हेर त, साइन र कसको ग्राफ प्लट गर्दाखेरि त मैले यहाँबाट प्लट गरी, एम आई राइट, यहाँबाट प्लट गरी, साइन 0 = 0। तर हेर त, हामीसँग अर्को वेभ इक्वेसन के छ, मैले फेरि एकचोटी लेखेँ। हाम्रो यो कोसाइन वाला वेभ इक्वेसन लेख्दाखेरि त हेर त, तिमीलाई cos 0 डिग्री भने त 1 हो। त्यसकारण y2 = कहाँबाट सुरु गर्नु पर्यो, +a2 बाट प्लट गर्न सुरु गर्नु पर्यो। भनेपछि म्याक्सिमम यो +a2 बाट प्लट गर्न सुरु गर्नु पर्यो। +a2 बाट सुरु गरेपछि cos 90 को भ्यालु 0 भयो, अनि फेरि यता तलतिर गयो। तर यहाँनिर तिमीले बुझ्नु पर्ने के यो कस वेभको ओरिजिन हो त, यो पोइन्ट भन्दा होइन। फेरि बुझ, यो कस वेभको ओरिजिन होइन, दिस इज नट ए ओरिजिन अफ द कस वेभ, यो कस वेभको ओरिजिन होइन। हेर त, जहिले पनि हाम्रो ओरिजिन जहिले पनि कहाँबाट हुनुपर्छ भने, ओरिजिन भनेको जुनै पनि वेभको ओरिजिन भनेको कहाँ हुनुपर्छ भने मेन पोजिसन हुनुपर्छ। हेर त, मैले बोल्नुभन्दा अगाडि के थियो, एयर मोलिकुल केमा थियो, रेस्टमा थियो। मैले बोल्नुभन्दा अगाडि एयर मोलिकुल केमा थियो, रेस्टमा थियो। तर मैले बोलिसकेपछि के हुन्छ, ओसिलेसन सुरु भयो। ओसिलेसन कहाँबाट सुरु भयो, मेन पोजिसनबाट सुरु भयो कि एक्सट्रिम पोजिसनबाट सुरु भयो, मेन पोजिसनबाट सुरु भयो।
मीन पोजिसनबाट सुरु भयो कि एक्सट्रिम पोजिसनबाट सुरु भयो भन्दा मीन पोजिसनबाट सुरु भयो, त्यसकारण कम्तीमा कोसाइन वेभको ओरिजिन चाहिँ यहाँबाट हुनुपर्छ। त्यही भएर साइन वेभलाई कोसाइन वेभ y2 ले लिड गरेछ, कतिले लिड गरेछ भने π/2 ले लिड गरेछ। यो एउटा कुरा क्लियर बुझ, π/2 ले लिड गरेछ है। दीपक के बुझेन भन त, दीपकले मलाई फास्ट भयो, यसमा केही छैन किनभने यस्तो कुरा हामी 4 चोटि रिपिट गर्नेवाला छौँ, त्यही भएर मैले अलि छिटो भनिरहेको छु। यस्तो कुरा मैले 4 चोटि रिपिट गर्नेवाला छु, यो एउटा एन्डिङ होइन, फाइनल पोइन्ट होइन। मैले यति भनेको छु, फेरि एकचोटि मैले दोहोऱ्याएँ। हेर त हाम्रो यो कोसाइन वेभ हो कि होइन, यो मैले कलर चेन्ज गर्छु। हेर त यो तिमीलाई कोसाइन वेभलाई, यो कस वेभलाई साइनमा लेख्ने भनेको तरिका यो मात्र हो, अरू तरिका छैन। त्यही भएर यो दुईटा तिमीले कम्प्यारिजन गर, कुन कुन y1 र y2 कम्प्यारिजन गर। यो y1 र y2 कम्प्यारिजन गर्दाखेरि कोसाइन वेभले कतिले लिड गरेछ, π/2 ले लिड गरेछ, π/2 ले। यहाँ हेर क्लियर छ, त्यसकारण दुईटाको बीचको फेज डिफरेन्स कति छ, π/2 छ दुईटाको बीचको फेज डिफरेन्स। बुझ्यौ नि यहाँसम्म? अब यसको ग्राफिकल मिनिङ के हो त? ग्राफिकल मिनिङ भनेको साइन त यहाँबाट सुरु भयो, यो साइन वेभ हो, तर कस वेभ त सुरु तिमीले यहाँबाट गर्नु पर्यो नि, किन कस 0 को भ्यालु त +1 हो, यो त कसको वेभको सुरुवात हो। तर कस वेभ ग्राफमा चाहिँ तिमीले यहाँबाट प्लट गर्न सुरु गर्नु पर्यो। तर के यो कस वेभको ओरिजिन हो भन्दा होइन, यो कस वेभको ओरिजिन होइन। कस वेभको ओरिजिन कम्तीमा कहाँबाट हुनु पर्यो, यहाँबाट। किन त्यस्तो भन्दैछु बुझ्न त, मैले के भने जहाँबाट ओसिलेसन सुरु हुन्छ नि त्यो जहिले पनि कहाँबाट सुरु हुन्छ, मीन पोजिसनबाट सुरु हुन्छ, एक्सट्रिम पोजिसनबाट हुँदैन है। त्यही भएर भाइब्रेसन जहिले पनि मीन पोजिसनबाट सुरु हुन्छ, त्यही भएर यसरी लेख्नु। अब नेक्स्टमा हेर है, अर्कोमा फेरि यो कुरा रिपिट गर्छु। मान तिमीसँग दुईटा छ, एउटा यो छ, एउटा यस्तो आयो एक्जाममा। अब पहिला त म्याथमेटिकली बुझ, यसलाई तिमीले यसरी बाहेक अरू उपाय छैन, यसलाई तिमीले यहाँ लेख्ने उपाय यो बाहेक अरू छैन, नो उपाय, के पनि उपाय छैन। यसलाई लेख्ने उपाय यति मात्र हो, यो बाहेक अरू उपाय छैन है। यसलाई लेख्ने उपाय हेर त, थर्ड क्वाड्रेन्टमा के हुन्छ, पाइ भएपछि साइनको साइन हुन्छ, तर थर्ड क्वाड्रेन्ट साइन नेगेटिभ हुन्छ। अब तिमीले यो 1 नम्बर र यो 2 नम्बरको कम्प्यारिजन गर त, कम्प्यारिजन गर्दाखेरि सिधै कति हुन्छ, पाइले लिड गरेछ, प्लस भनेपछि लिड है, प्लस भनेपछि लिड गरेछ पाइलाई। तर अब ग्राफिकल्ली कसरी बुझ्ने त, ग्राफिकल्ली कसरी बुझ्ने भने साइन त यहाँबाट ओरिजिनेट भएको छ। हेर त यहाँ यो साइन भनेको यो y1, यो y1 त यहाँबाट ओरिजिनेट भएको छ, यो वेभ इक्वेसन y1 को। तर तिमीले अब कोसाइन कहाँबाट सुरु भयो, हेर त यो सरी सेकेन्ड कहाँबाट सुरु भयो, सेकेन्डको मैले ग्राफ प्लट गर्न सुरु गरेँ, याद गर है। मैले के भनेको छु भने तिमीलाई, हेर त सेकेन्डको मैले ग्राफ प्लट गर्न सुरु गरेँ भने मैले कसरी लेख्नु पर्यो, फेरि तल लेखेर देखाउँछु। मैले यसरी ग्राफ प्लट गर्नु पर्यो, मैले ओमेगा टी, मैले यहाँ y ग्राफ प्लट गर्नु पर्यो। मेरो इक्वेसन के छ भने y2 = के छ, -a2 sin ओमेगा टी छ, मेरो -a2 sin ओमेगा टी छ भने मैले यहाँ 0 बाट स्टार्ट गर्नु पर्यो। तर sin 0 को भ्यालु त 1 हुने भयो, sin 90 को भ्यालु त 1 हुने भयो, sin 90 को भ्यालु कति हुने, 1 हुने भयो, 1 तर -a2 हुन्छ। ग्राफ त यसरी जानु पर्यो, हेर कुरा बुझ। यो ग्राफ भनेको यही ग्राफ हो, यो ग्राफ यही ग्राफ हो, यसरी ग्राफ जानु पर्यो। तर के यो सेकेन्ड वाला y2 को ओरिजिन हो भन्दा होइन। किन होइन भने तिमीले हामीले जहिले पनि एउटा दोस्रो नम्बरको रुल जान, ग्राफिकल रुल, जहाँबाट ओरिजिनेट हुन्छ नि त्यो जहिले पनि एलोङ द पोजिटिभ एक्सिस हुन्छ, एलोङ द नेगेटिभ एक्सिस हुँदैन। तिमीले +2 को बुकमा नेटमा हेर, जति फिगर देख्छौ यसरी मात्र देख्छौ, उल्टो फिगर लेखा कहीँ पनि देख्दैनौ। कम्प्यारिजन गर्नु छ भने बेग्लै कुरा हो, तर उल्टो फिगर लेखिँदैन। जहिले पनि एलोङ द के हुन्छ भने यहाँ पोजिटिभ y एक्सिस जान्छ, नेगेटिभ y एक्सिस जाँदैन, जहिले पनि पोजिटिभ y एक्सिस जान्छ। त्यही भएर यहाँबाट बढ्दै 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 यसरी जान्छ कम्तीमा। त्यही भएर यसले कतिले लिड गरेछ, पाइले लिड गरेछ। त्यही भएर हेर त यहाँ कतिले लिड गरेछ, पाइले लिड गरेछ। मेरो कुरा बुझ्यौ है, पाइले लिड गरेछ, मेरो कुरा बुझ्यौ नि, पाइले लिड गरेछ है, अरूले लिड गरे हैन, कतिले लिड गरेछ, पाइले। अथवा यो पनि गएन भने तिमीले म्याथमेटिक्स सम्झ न, मलाई यसलाई मैले यसरी लेख्ने बाहेक कुनै उपाय छैन, यसलाई मैले यसरी मात्र लेख्ने कुनै उपाय छैन। त्यही भएर कतिले लिड गरेछ भने पाइले लिड गरेछ। बुझ्यौ नि? अब नेक्स्टमा हेर, अनि म कस्तो फिगर क्वेसन आउँछ त्यो पनि भन्दिउँ न। अब तिमीलाई हेर त अर्को एउटा अलिकति कन्फ्युजन बनाउने, हामीले जहिले पनि योसँग मात्र कम्प्यारिजन गर्छौँ है, योसँग मात्र। तिमीलाई y2 = a2 cos ओमेगा टी भयो, यहाँ हेर त y2 = a2। अब यसलाई साइनमा लेख्ने तरिका के हो त, यो बाहेक अरू उपाय छैन। बुझ, यो बाहेक अरू उपाय छैन, चेक गर त। यसलाई मैले यसरी लेख्छु, माइनस कमन लिन्छु,
अनि तिमीलाई थाहा छ हेर त यो भनेको साइन माइनस ए भनेको के हो त माइनस साइन ए हो यति त थाहा छ तिमीलाई त्यही भएर यो भनेको के आयो यसबाट यो इक्वेसन आयो तर साइन 90 माइनस थीटा भनेको कस थीटा जसले गर्दा माइनस यति आयो याद गर है माइनस यति आयो भनेपछि तिमीलाई हेर त यो कसलाई म्याथमेटिकली साइनमा यो बाहेक कुनै पनि उपाय छैन लेख्नलाई यसलाई तिमीले म्याथमेटिकली लेख्न यो बाहेक कुनै उपाय पनि छैन छ उपाय छैन नि छ छैन अब नभएपछि तिमीले के गर्छौ नभएपछि के गर्छौ हेर त क्लियर छ नि यो तिमीले हेर त 1 नम्बरको इक्वेसन हेर यहाँ हेर त तिमीले यो 1 नम्बरको इक्वेसन हेर यो 2 नम्बरको इक्वेसन हेर कम्प्यारिजन गर्न मान्छे यो कति गर्छ ल्याग गर्छ माइनसको अर्थ के हो लिड हैन ल्याग गर्छ अब ग्राफमा कसरी लेखिन्छ ग्राफमा त तिमीलाई हेर त प्लस तिमीलाई यो भनेको साइन वाला इक्वेसन त यहाँबाट सुरु भयो यो भनेको y1 वाला इक्वेसन हेर त y1 = तिमीलाई a1 sin ओमेगा t त मैले यहाँबाट सुरु गरे तर यो माइनस cos वाला y2 = तिमीलाई हेर त माइनस cos a2 माइनस cos ओमेगा t त यहाँबाट सुरु भयो अब यसलाई डटेड लेख्ने चलन छ यसले कतिले ल्याग गर्छ π/2 ले ल्याग गर्छ कतिले ल्याग गर्छ π/2 ले ल्याग गर्छ त्यही भएर यहाँ हेर त यसले कति गर्छ लिड गर्छ यसले कति गर्छ ल्याग गर्छ कतिले ल्याग गर्छ π/2 ले ल्याग गर्छ त्यही भएर माइनस भन्ने ल्याग/2 अब हेर त क्वेशन तिमीलाई कति आछ क्वेशन त तिमीलाई यति मात्र पनि सोधेको छ यहाँ हेर त क्वेशन तिमीलाई यति मात्र पनि सोधेको छ दुईटा यहीको इक्वेसन दिएको छ र इनरको बीचमा फेज डिफरेन्स कति भनेको छ इनरको बीचमा फेज डिफरेन्स पाइ तर अब नेक्स्ट क्वेशन कसरी आउँछ यसरी आउँछ हेर है बुझेन भने मलाई त्यहाँ सोध्नी नेक्स्ट क्वेशन यसरी आउँछ एउटा एक्जाम्पल राम्रोसँग हेर यही एउटा एक्जाम्पल मात्र बुझ्यो भने तिमीले सबै बुझ्यौ हेर त यही एक्जाम्पल मात्र बुझ्यो भने हेर त कसरी ल्याग गर्यो त्यही क्वेशन घरिघरि नसोध्दा त हेर त हुन त तिमी ढिलो आयो होला हेर मैले के भने अहिलेलाई मैले तिमीलाई यति मात्र बुझाइदिए हेर त यो इक्वेसनलाई म्याथमेटिकली लेख्दा यहाँ हेर यो बाहेक अरु उपाय छैन अब म्याथमेटिक्स आफै बुझ भन्छ अब तिमीले 1 गर 1 र तिमीले अब 2 कम्प्यारिजन गर 1 र 2 y1 र y2 कम्पेयर गरेर यसले ल्याग गर्छ जस्ट म्याथमेटिक्स जान भइहाल्यो अहिलेलाई अनि ग्राफमा भनेको पछि पर्छ पछि भनेको यहाँबाट सुरु हुन्छ ग्राफमा भनेको पछि पर्छ भने हेर त एकछिनमा सुरु हुन्छ तिमीले यति बुझ्नु पर्यो फेरि मैले एकचोटी दोहोर्याएर भने 4 नम्बरको बुझेन भने ल हेर यहाँ यो के छ त तिमीले हेर त यहाँनेर तिमीलाई -a2 cos ओमेगा t छ नि त्यो -a2 cos ओमेगा लाई साइनमा लेख्दा यसरी बाहेक अरु लेख्ने उपाय छैन यति त बुझ्यौ नि हेर त यो भनेको फर्स्ट स्टेप सेकेन्ड स्टेप थर्ड स्टेप यही नै आउँछ त्यही भएर तिमीले अब यो 1 र यो कम्प्यारिजन गर्यो भने यो कतिले ल्याग गर्छ π/2 ले ल्याग गर्छ तिमीले y1 र y2 कम्पेयर गर्ने π/2 हेर त माइनस छ नि त ल्याग गर्छ त्यही भएर माइनस यतिले पछाडी पर्छ भने है त ल अब नेक्स्ट इक्वेसन हेर नेक्स्ट इक्वेसनमा मैले एउटा इक्वेसन लिए हेर त म यो दुवै तरिकाले सिकाउँछु एकदम ध्यान दिएर हेर है यो एउटा बुझिएन भने अनि मात्र क्वेशन गर हेर त तिमीसँग के छ y1 = a cos ओमेगा t छ अनि y2 = के छ तिमीलाई a sin ओमेगा t - π छ अब यो दुईटाको बीचमा फेज डिफरेन्स कति भनेर सोध्यो भने मैले के गर्छु हेर त y1 = मसँग के छ a cos ओमेगा t छ त्यही भएर मैले अघि नै देखाएँ यसलाई मैले साइनमा चेन्ज गर्छु a sin ओमेगा t + π/2 सम्झ अघि नै भनेको कोसाइन साइन वेभलाई कोसाइन वेभले कतिले लिड गर्छ π/2 ले यति त साइन वेभ हो यति मात्र तर यो साइन वेभलाई कोसाइन वेभले कतिले लिड गर्यो π/2 ले अब म दोस्रो इक्वेसन कसरी लेख्छु म्याथमेटिक्स मात्र बुझ पहिला a sin दोस्रो इक्वेसन के छ a sin ओमेगा t माइनस कति छ ओमेगा t - π/3 छ अब यसलाई म कसरी लेख्छु हेर त a sin मैले लेखे हेर है यसरी लेख्छु मैले ओमेगा t प्लस के लेख्छु अनि ब्र्याकेटमा मैले के लेख्छु ब्र्याकेटमा मैले हेर त -π/3 लेख्छु यसरी लेख्छु अथवा मैले के गरे म्याथमेटिकल मात्र सिकाएँ मैले के गरे भने मैले यहाँनेर साइन बनाएँ मलाई कम्प्यारिजन गर्नु थियो मैले यहाँ पनि साइन बनाएँ यहाँनेर मैले प्लस बनाएँ यहाँनेर पनि मैले प्लस बनाएँ मैले गरेको अब मेरो फेज डिफरेन्स के हो त मेरो फेज डिफरेन्स डेल फाइ भनेको मैले φ1 - φ2 लेखे नि हुन्छ या मैले φ2 - φ1 लेखे नि हुन्छ जे लेखे नि हुन्छ तर फेज डिफरेन्स हामी जहिले पनि म्याग्निट्युड चाहिँ पोजिटिभ लेख्छौं कुरा बुझ नेगेटिभ लेख्दैनौं
पोजिटिभ नेगेटिभ भने काउन्ट कहाँ भइसक्यो, लिड र ल्यागमा गइसक्यो। अस्ति भने हैन, ल्याग गर्यो भने नेगेटिभ, लिड गर्यो भने पोजिटिभ, त्यही भएर ल्याग र लिड भन्नु नै पोजिटिभ नेगेटिभ भइसक्यो। त्यही भएर हेर त अब हाम्रो कति आयो त, एउटा कति छ पाई/2 छ, अनि अर्को माइनस अफ माइनस पाई/3 छ। यो भनेको कति आयो त पाई/2 प्लस पाई/3 आयो। सो डेफिनेटली यो भनेको कति आयो 5 पाई/6 आयो। ल हेर, म्याथमेटिक्स नबुझ्ने कोही छ भने मलाई सोध्नु, यो 5 पाई/6 आयो। यो मैले जस्ट के देखाएँ, म्याथमेटिक्स भनेको नेगेटिभ भनेको ल्याग हो, राइट। हेर त म्याथमेटिक्स यति मात्र हो भनेपछि उपाय के रहेछ भने तिमीलाई मैले त्यही भएर अघि नै त्यत्रो 3 सेट सिकाएँ नि। हेर त कस छ भने पनि साइनमा चेन्ज गर्ने, माइनस कस छ भने नि साइनमा चेन्ज गर्ने, अनि माइनस साइन छ भने पनि केमा चेन्ज गर्ने, कसमा चेन्ज गर्ने, साइनमा चेन्ज गर्ने। मैले अघि नै त्यत्रो सिकाएँ। अब त्यसकारण त्यो दुईटा चेन्ज गर, तिमीले खाली यो गर, कि त प्लस प्लस बनाऊ कि त माइनस माइनस बनाऊ, अनि डिफरेन्स लिऊ। डिफरेन्स भनेको तिमीले 5/1 माइनस 5/2 लिए नि भयो, कुरा बुझ्यौ नि। तिमीले 5/2 माइनस 5/1 लिए नि भयो, जे डिफरेन्स लिए नि भयो, 5/1 माइनस 5/2 भयो नि भयो। 5/2 मात्र यो भनेको जे लिए नि भयो, y2 मा पाई कहाँ गयो, y2 मा पाई कहाँ छ, यहाँ त पाई/3 छ नि त, पाई किन हाल्नु पर्यो y2 मा। हेर त साइनमै छ त, खाली मैले यो माइनसलाई यहाँ प्लस लेखेको छु है। सो यति डिफरेन्स भयो। अब यसको म्याथमेटिकल मिनिङ त जान्यौ, तर यसको हेर त ग्राफिकल मिनिङ के हो त। हुन त मैले ग्राफिकल मिनिङ नभने नि हुन्छ, तर भन्न किन जरुरी पर्यो त भने मैले ग्राफिकल मिनिङ नभने नि हुन्छ, तर मैले ग्राफिकल मिनिङ भन्न किन जरुरी पर्यो भने यहाँ हेर त ग्राफिकल मिनिङ भन्यो भने तिमीलाई अझै राम्रोसँग आइडिया हुन्छ। यहाँ हेर त मैले फेरि तल एकचोटि लेखेँ, यहाँ हेर ल, हेर त मैले तिमीलाई ग्राफिकल मिनिङ भने। अब ग्राफिकल मिनिङले के भन्छ भने तिमीलाई हेर त यहाँनिर ल एकचोटि मेरो ग्राफिकल मिनिङ पनि सम्झिने ट्राई गर है। यहाँनिर मैले डट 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 गरेँ। अब मेरो ग्राफिकल मिनिङ के हो त भने सबभन्दा पहिला हेर त मैले ओरिजिनवाला वेभ निकाल्छौँ, ध्यान दियो यसरी। ल हेर यो मैले ओरिजिनवाला वेभ निक्लेँ, यसको नाम के हो, यसको नाम y = a sin ω t। मैले सुरुदेखि अघि नै योसँग कम्पेरिजन गरेँ। अब तिमीलाई कोसाइन वेभले के गर्छ, लिड गर्छ। कतिले लिड गर्छ हेर त, यहाँ अघि नै मैले देखेको यो कुन वेभ हो, यो भनेको y1 हो। y1 = a cos ω t हो। यसले साइन वाला वेभलाई कतिले लिड गरेको छ, पाई/2। साइन वालालाई पाई/2 ले लिड गरेको छ। अब त्यसपछि तिमीले फेरि एकचोटि हेर त अर्को वेभ, अर्को के छ यहाँ क्लियर छ, पाई/3 ले के गरेको छ, माइनस भनेपछि ल्याग गरेको छ, ल्याग गरेको छ, एलएजी ल्याग है। त्यसपछि कहाँ गरेको छु, यहाँबाट अन्दाजी यति गरौँ। हेर त यहाँ यो भनेको के हो त, हेर त यो भनेको y2 = के हो त, यो भनेको a sin ω t माइनस कति त पाई/3 हो। बुझ्यौ नि, ल्याग गरेको छ, यो पनि बुझ्यौ। अब यो ल्याग कतिले गरेको छ, पाई/3 ले। अब हेर त त्यसपछि हामीलाई ब्ल्याकसँग त सोध्या होइन नि, हामीले कालो वेभसँग सोध्या हो, होइन। ओरिजिनको वेभसँग त हामीले सोध्या होइन, हो होइन। भनेपछि ओरिजिनसँग यो कतिले लिड गर्छ, पाई/2 ले लिड गर्छ। मैले ओरिजिनसँग यो कतिले पाई/3 ले ल्याग गर्छ। भनेपछि हामीलाई रेड र ब्लूको बिचमा सोध्या हो, रेड र ब्लूको बिचमा कति रहेछ त फेज डिफरेन्स। हेर त क्लियर छ, पाई/2 प्लस त पाई/3। सो डेफिनेटली भनेको कति त, सरी है, डेफिनेटली यो भनेको कति त 5 पाई/3। एम आई राइट? केही कन्फ्युजन छ? ल हेर, अब यस्तो फिगर, यो जुन फिगर मैले लेखेँ नि, यो फिगर तिमीलाई कहाँ काम लाग्छ, इन्टरफेरेन्समा काम लाग्छ। यो फिगर कहाँ काम लाग्छ, डिफ्र्याक्सनमा काम लाग्छ। यसरी बुझ्यो भने यो फिगर कहाँ काम लाग्छ, यो फिगर हेर त कहाँ काम लाग्छ। यो फिगर तिमीलाई स्ट्यान्डिङ वेभमा काम लाग्छ। मलाई मिलेन्द्रले के सोध्यो, नेगेटिभले केही इफेक्ट गर्छ कि नै सर फेज डिफरेन्समा, गर्छ नि। नेगेटिभ भने ल्याग हो, पोजिटिभ भनेको लिड हो। त्यही भएर त हेर यहाँ मैले के गरेँ, मैले यहाँ हाइलाइट यो एउटा लेक्चरले देखाउँछु। हेर त यहाँ त्यही भएर तिमीले के गर्यो, यहाँ हेर त यो नेगेटिभलाई तिमीले यहाँ पोजिटिभ बनायो। हामीले डिफरेन्स लिँदा कि त यो पोजिटिभ यो पनि पोजिटिभ गर्छौँ, यो त नेगेटिभ यो नेगेटिभ गर्छौँ, नत्र त कुरो बिग्रिहाल्छ नि, बिग्रिँदैन। तिमीले सिधै घटाएर त मिलेन नि त। त्यही भएर डिफरेन्स लिनु पर्यो भने त्यही भएर डबल माइनस आयो, किनभने यसमा यो हेर त यो त माइनस यो पाई/3 गएकोले। बुझ्यौ नि है? ल अब म फर्दर मोर अगाडि बढेँ है। यति एउटा मात्र तिमीले बुझ्यौ भने सबै बुझ्यौ है त। ए बाबा, ल्याग भने के हो भने तिमीले हेर त यो साइन ω t सँग यहाँ प्लस चिज आयो भने ल्याग हो। यहाँ यो ल्याग हो।
सरी लीड हो, यो रातोले लीड गरेको छ। किन मैले cos ओमेगा टी लाई यहाँ प्लस लेख्या हो किन, प्लस पाई बाई 2 लेख्ने भनेर सिकाएको किन। प्लस को अर्थ के हो त, यो कालो वेभलाई रातोले प्लस पाई बाई 2 ले लीड गरेको छ भन्ने बुझ्नु पर्यो। प्लस भनेको छिटो लीड गरेको छ। अनि यहाँ नीलो वेभमा हेर त, यहाँ त क्वेशनमै छ, यो नीलोमा त माइनस पाई बाई 3 छ नि। माइनस भनेको के हो त, ल्याग हो। त्यही भएर यो कालोसँग यो नीलो एकछिन पछि भनेको यता जाने पोजिटिभ एक्स एक्सिसमा। त्यही भएर यो चाहिँ के हो त, ल्याग हो। कुरा बुझ्यो है, लीड र ल्यागमा। स्क्रिनशट भयो ल है, म अगाडि बढेँ, स्क्रिनशट भयो है। ल अब नेक्स्टमा ल, यो एउटा क्वेशन एक्जाममा आइसकेको क्वेशन हो, गर त। मैले तिमीलाई 1 मिनेटको टाइम दिएँ, जस्ट डु द क्वेशन गर त। मैले तिमीलाई 1 नम्बरको टाइम दिएँ, के अरे मैले तिमीलाई टाइम दिएँ। ल क्वेशन गर त। एकदम सजिलो क्वेशन छ, गाह्रो क्वेशन त केही आउँदैन। ल गर त, गर त क्वेशन। ल ओके, ल हेर त, केहीको आन्सर आयो, तर अब मिल्यो मिलेन चेक गर। ल हेर, ल हेर है, मलाई यो साइनमा छ, मलाई चेन्ज गर्नै पर्दैन, जस्ता तस्तै यो ठिक छ एकदम। अब यो मलाई कस छ, यो कस त मलाई साइनमा चेन्ज गर्नु छ। मैले यसलाई जस्ता तस्तै लेख्दा कसरी लेख्छु हेर त, y2 इक्वल टु म के लेख्छु, a2 साइन लेख्छु। साइनमा चेन्ज गर्दा मैले के भने, ओमेगा टी माइनस त्यो जस्ता तस्तै 2 पाई x बाई ल्याम्डा, यो जस्ता तस्तै प्लस कति थप्ने, प्लस पाई बाई 2 थप्ने। साइनमा कसमा चेन्ज गर्न कति गर्ने, पाई बाई 2 ले लिड गरे हुन्छ, मैले अघि नै भनिसकेँ। प्लस पाई बाई 2 गर्ने, अथवा साइनलाई कसमा लेख्ने, यो उपाय बाहेक अरू केही छैन। त्यसो भए तिमीले ध्यान दिएर हेर्यौ भने हेर त, यसमा पनि यो यति ओमेगा टी, यसमा पनि यति, यो त कम्प्यारिजनै गर्नु परेन, यो त सेम छ। दुईटैमा यो पनि सेम छ, हेर त यो पनि सेम छ। कम्प्यारिजन गर्नुपर्छ पर्दैन, पर्दैन। त्यस भए तिमीलाई डेल फाई इक्वल टु के हुँदो रहेछ, डेल फाई इक्वल टु 5 प्लस पाई बाई 2 हुँदो रहेछ। फेज डिफरेन्स यति, केही उपाय छैन। अब तिमीलाई अस्ति लेखेर सम्झ त, फेज डिफरेन्स भनेको कति, फेज डिफरेन्स भनेको 2 पाई बाई ल्याम्डा डेल एक्स हो। अनि यो डेल एक्सलाई हामी के भन्छौँ, पाथ डिफरेन्स भन्छौँ। मैले अस्ति नै पनि भनिसकेँ कि हामी धेरैचोटि रिपिट गर्छौँ। त्यही भएर तिमीलाई डेल एक्स इक्वल टु कति हेर त, ल्याम्डा बाई 2 पाई मल्टिप्लाई बाई कति त, डेल फाई, ल्याम्डा बाई 2 पाई। सो ल्याम्डा बाई 2 पाई अनि डेल फाई भनेको कति रहेछ हेर त, 5 प्लस कति त, पाई बाई 2 के छ त। सो योर आन्सर इज के हो त, बी। लिएर कसैलाई केही कन्फ्युज छ, आन्सर बी हो। खालि तिमी कसलाई साइनमा कसरी लेख्ने भनेर जान्नु मात्र पर्यो, अरू केही जान्नु पर्यो। तिमीलाई कसलाई मैले गरे यति मात्र हो, फेरि तिमीले यस्तो धेरै ठुलो कुरा इस्यु बनाउनै पर्दैन। हेर त, यो जुन कस छ नि, यो कसलाई मैले साइनमा लेख्दा यसरी लेख्छु भन्ने कुरा तिमीले जान्नु पर्यो। कसलाई साइनमा लेख्दा पाई बाई 2 हैन। अब तिमीलाई यहाँ माइनस कस भइरहेको के हुन्थ्यो फेरि, हेर त, y2 इक्वल टु सपोज से मैले एउटा लेखेँ, हेर त, माइनस a2 कस, अनि अब कुनै एउटा एंगल अल्फा भए भए के हुन्थ्यो, त्यो पुरै एंगल अल्फा भए साइनमा चेन्ज गर्दा तिमीले a2 साइन के लेख्नु पर्थ्यो, यो भनेको यो a2 साइन, अनि तिमीले चाहिँ यहाँनिर यो भनेको पाई बाई 2 माइनस ओमेगा टी लेख्नु पर्थ्यो। यसरी खाली चेन्ज गर्न सिक, अहिले यसलाई के गर्नु पर्दैन है त। ल मैले यो मेटाइदिएँ है, हुन्छ, मैले मेटाइदिएँ है। ल अब यसपछि के आउँछ हेरौँ है त। ल यसपछि हाम्रो सक्यो है, मैले डिस्कार्ड गरेँ। आजबाट हाम्रो यो पहिलो च्याप्टर चाहिँ सक्यो है। आज हाम्रो दोस्रो च्याप्टर स्टार्ट भइसक्नु पर्थ्यो, आज तेस्रो क्लास हो।
सो मैले अब सेकेन्ड एउटा पावर पोइन्ट देखाउँछु अब है। सो लेट मी ओपन सेकेन्ड वाला पावर पोइन्ट। ल हाम्रो के थियो सेकेन्ड वालामा भने ल खुल्दैछ है सेकेन्ड वाला। ल अब यसलाई मैले एकचोटि सेयर गरौँ। त यसो गरौँ न, आज के गरौँ भने है, यसलाई म पहिला सेयर गरेर सिकाउँछु। सेयर गर्छु है। ल हेर, अब नेक्स्ट वाला इक्वेसन छ। मलाई मिलियनरले लेखे मैले केही पनि बुझिनँ। साइन पोजिटिभ र नेगेटिभ भएको भए इक्वेसन कसरी गर्ने भनेको छ। अब यो कसरी भएको भनेर मैले तिम्रो अहिले एक्सप्लेन भन्दा पनि मलाई क्वेसन खोजेर ल्याऊ अनि मलाई क्वेसन पेस्ट गर, म तिमीलाई भनिदिन्छु है। म क्वेसन गर्दा म भनिदिन्छु। म सेयर गर्दैछु है, एकछिन पक, एकछिन पक ल। ल हेर सेयर भयो नि है, अब सेयर भयो। यो चाहिँ मैले जहिले पनि आजसम्म चाहिँ हाम्रो दुईटा क्लासमा सकिनु पर्थ्यो, किन सकिएन आई डोन्ट नो। त्यही भएर यो चाहिँ मैले रिभिजनमा राखेको हुन्छु जहिले पनि। यसको स्क्रिनसट लिऊ, यो स्क्रिनसट लिऊ, यसको आन्सर तिमीहरू आफै भन। यदि यसको मलाई भोलि बुझेन भने मलाई क्वेसन सोध है तिमीहरूले। सर क्वेसन कति हो, मैले हिजो सरले दिएको कति हो भनेर सोध। हेर त, द डिस्टेन्स बिट्विन 2 पोइन्ट्स डिफर बाई 60 डिग्री फेज। 60 डिग्री फेजले डिफर हुन्छ। 60 डिग्री भनेको π/3 ले। ह्याभिङ द वेभ भेलोसिटी यति छ भने द फ्रिक्वेन्सी अफ कति भनेको छ। हेर त, दुईटा पोइन्टको बिचमा फेज डिफरेन्स कति छ, यो भनेको π/3 छ। अब तिमीले गर्नुपर्ने यति हो। हेर त, 2π हुँदाखेरि फेज डिफरेन्स कति हुन्छ, ल्याम्डा हुन्छ। पार्ट डिफरेन्स ल्याम्डा हुन्छ भने π/3 हुँदाखेरि कति हुन्छ भनेर निकाल। यहाँबाट तिमीलाई हेर त कुनै न कुनै एउटा ल्याम्डाको फर्म आउँछ। त्यो ल्याम्डाको फर्म आइसकेपछि यहाँनिर फ्रिक्वेन्सी दिएको छ, तिमीले भेलोसिटी निकाल्न सक्छौ मजाले है। तिमीलाई क्वेसनै छैन के हो, द डिस्टेन्स बिट्विन 2 डिग्री ह्याभिङ द वेभ भेलोसिटी एन्ड फ्रिक्वेन्सी इज वाट। ए डिस्टेन्स निकाल भनेको छ। सो तिमीले यति भएको ठाउँको डेल एक्स निकाल भनेको छ। डेल एक्स निकाल भनेको छ, तिमीहरूले गरिहाल्छौ। पहिला ल्याम्डा निकाल, यो दुईटाबाट ल्याम्डा निकाल, यो ल्याम्डा निकाल। ल्याम्डा निकालिसकेपछि ल्याम्डाको एउटा भ्यालु आयो। त्यही भएर तिमीले के गर भने 2π फेज डिफरेन्स हुँदा पार्ट डिफरेन्स कति हुन्छ, ल्याम्डा हुन्छ। त्यही भएर तिमीलाई π/3 हुँदाखेरि कति हुन्छ यो निकाल है। यो सिम्पल क्वेसन। बी पनि हेर है, मैले केही भन्दिनँ। यो दुईटा स्क्रिनसट लिऊ त। ल यो दुईटा स्क्रिनसट लिऊ है। ल ल भयो है। अब म नेक्स्टमा गएँ ल। अब आज हामीले सुरु गर्ने भनेको भेलोसिटी अफ साउन्ड। एकदमै सजिलो टपिक छ। हामीले सुरु गर्ने भनेको भेलोसिटी अफ साउन्ड। अब भेलोसिटी अफ साउन्डमा तिमीले सबभन्दा पहिला के जान्नु पर्यो, हेर त। सबभन्दा पहिला तिमीले जान्नुपर्ने चिज के हो त भने सेन्डी सेकेन्डको बुझिएन सर, मोडलको क्वेसन हो, आई डोन्ट नो। सेकेन्डको के बुझिएन, सेकेन्डको आफै बुझ्ने हो। बुझेन भने भोलि सोध न। हेर त, एकचोटि तिमीले के गर, कोसिस गर। कोसिस गरेर तिमीले जान्दै जानेनौ भने मलाई सोध, म भोलि अलिकति हिन्ट दिइहाल्छु। हेर त, यहाँ सेकेन्डको यहीँ त छ क्वेसन। कता हरायो यो कोसिस गर। कोसिस गरेर जानेन भने म भोलि सिकाउन है। अब यो पर्दैन, अहिले मैले जे भन्छु त्यही हेर। हेर त, तिमीलाई साउन्डको स्पेक्ट्रम जहिले पनि तिमीले स्पेक्ट्रम भन्ने बित्तिकै के गर्नुपर्छ, स्पेक्ट्रममा जति पर्छ त्यो सेम भेलोसिटी हुन्छ। एउटा सबभन्दा पहिला जाँचमा सोध्ने क्वेसन यही हो। जस्तो तिमीले हेर त, तिमीलाई इलेक्ट्रोम्याग्नेटिक वेभको स्पेक्ट्रम के लेख्छौ, गामा रे लेख्छौ, एक्स रे लेख्छौ, युभी लेख्छौ, विजिबल लेख्छौ, याद छ नि। विजिबल पछि के हुन्छ, हेर त, यो भनेको माइक्रोवेभ लेख्छौ, त्यसपछि रेडियो वेभ लेख्छौ। यो भनेको तिमीलाई अन्त आइआर पनि छ यहाँ माथि है, माइक्रोवेभ भन्दा। यो सबै इलेक्ट्रोम्याग्नेटिक वेभको स्पेक्ट्रम। यो सबैको भेलोसिटी के हुन्छ भ्याकुममा
3 into 10 to the power 8 meter per second हुन्छ यो सबैको भेलोसिटी 3 into 10 to the power 8 meter per second हुन्छ यो सबैको भेलोसिटी है त्यसो भए हाम्रो साउन्ड वेभलाई के भन्छ एउटा अडिबल भनिन्छ अडिबल भनेको हामीले बुझ्ने भेलोसिटी है अडिबल भनेको हामीले सुन्ने भेलोसिटी यो 20 हर्ज देखि 20 किलो हर्ज सम्म हुन्छ तर कहिलेकाहीँ हामीलाई सोधिन्छ अडिबलको वेभलेन्थको रेन्ज कति कहाँबाट आयो हेर त ल्याम्डा इक्वल टु के हो त v बाइ f बाट आयो के बाट निकाले हामीले बिर्स्यो भने v भनेको एकछिनलाई एप्रोक्सिमेसन 330 लियौ एनटीपी मा अनि एकचोटी तिमीले 20 हर्ज गर एकचोटी फ्रिक्वेन्सी कति गर 330 देखि लिएर 2 लेखे है यो 2 देखि 20 किलो हर्ज भनेको 10 टु द पावर हेर त 10 टु द पावर प्लस 3 हर्ज लेख यो किलो हर्ज भनेपछि यताबाट के आउँछ 1.65 सेन्टिमिटर आउँछ यताबाट के आउँछ 16.5 मिटर आउँछ त्यही भएर तिमीलाई कहिलेकाहीँ सोध्छ हेर त वेभलेन्थको रेन्ज कति भनेर सोध्छ अडिबलको वेभलेन्थको रेन्ज कम्प्यारिजन गर्दा साइनमा लगेर गर्ने हो है बिनामजी कम्प्यारिजन गर्दा साइनमा लगेर गर्ने हो है अनि इन्फ्रासोनिक भनेको के हो त अब ठुलो अब्जेक्ट भाइब्रेट हुँदाखेरि फ्रिक्वेन्सी एकदमै सानो फ्रिक्वेन्सी जुन अर्थक्वेक भाइब्रेसन गर्दा हुन्छ भोल्क्यानिक इरप्सन गर्दा हुन्छ त्यो चाहिँ 20 हर्ज हुन्छ है यो चाहिँ 20 हर्ज फेरि हामीलाई यस्तो लाग्छ है हामीले यो वेभको चाहिँ अडिबलको चाहिँ यो फ्रिक्वेन्सी हामीले एक्सपिरियन्स गर्न सक्दैनौँ त्यस्तो कुरा फिजिकल्ली हामीलाई हल्लाउँदैन नि त त्यही भएर यो फ्रिक्वेन्सी भनेको के हो त 20 किलो हर्ज भनेको 1 सेकेन्डमा हेर त 20,000 चोटि भाइब्रेसन हुने भने अब 20 किलो हर्ज भनेको 1 सेकेन्डमा 20,000 यो 1 सेकेन्डमा 20 चोटि भाइब्रेसन हुन्छ अब 1 सेकेन्डमा 20 चोटि घर हल्लियो भने के हुन्छ हामीलाई त ठुलो फ्रिक्वेन्सी एक्सपिरियन्स हुन्छ नि अब यहाँ यो त इयरको फ्रिक्वेन्सी भएर इयरको फ्रिक्वेन्सी त हामीलाई एक्सपिरियन्स हुँदैन तर यहाँ त जमिन हल्लिरहेछ त्यही भएर यो बढी एक्सपिरियन्स गर्छ है सो यसलाई अर्थक्वेकको सुनामीको भोल्क्यानिक इरप्सनको फ्रिक्वेन्सी चाहिँ यति हुन्छ अनि अर्को एउटा भनेको तिमीले अल्ट्रासोनिक पढ्छौ यदि अल्ट्रासोनिक भनेको फ्रिक्वेन्सी ग्रेटर देन 20 किलो हर्ज छ भने यसलाई हामी के भन्ने अल्ट्रासोनिक भन्ने अब अल्ट्रासोनिक के कारणले प्रोड्युस हुन्छ यो कारण जान्नु पर्दैन है नाम मात्र सुने हुन्छ पिजियो इलेक्ट्रिक इफेक्ट एकचोटि एक्जाममा सोधेको छ तल दिएको मध्ये कुन चाहिँ मेथडबाट अल्ट्रासोनिक वेभ जेनेरेट हुन्छ भनेको छ तल दिएको मेथड मध्ये पिजियो इलेक्ट्रिक इफेक्टबाट चाहिँ अल्ट्रासोनिक हुन्छ अर्को म्याग्नेटो स्ट्रिङ हुन्छ अर्को ग्याल्टन हुन्छ अर्को केले प्रोड्युस गर्छ हेर त डल्फिनले प्रोड्युस गर्छ थाहा छ होला अर्को केले प्रोड्युस गर्छ ब्याटले प्रोड्युस गर्छ त्यो पनि थाहा छ होला हैन अनि अब सोनार भनेको चाहिँ तिमीलाई हेर त पण्डुबीको नेभिगेसन हुँदाखेरि सबमरिनको नेभिगेसन हुँदाखेरि हामी के गर्छौं सोनार युज गर्छौं कतिपय फिसहरुले पनि अल्ट्रासोनिक युज गर्छ हैन अनि अरु त केही जान्नु पर्दैन यो एउटा कुरा जाँचमा सोधेको क्वेशन यो एउटा क्वेशन हेर त अल्ट्रासोनिक वेभको के हुन्छ इन्फ्रासोनिक अल्ट्रासोनिक र इन्फ्रासोनिकको भेलोसिटी सेम हुन्छ त्यही भएर त सेम भेलोसिटी हुनेलाई हामी के भित्र राख्छौं रे स्पेक्ट्रम भित्र राख्छौं सेम भेलोसिटी हुनेलाई हामी के भित्र राख्छौं रे वी इन्क्लुड दिस इन के त स्पेक्ट्रम भित्र राख्छौं बुझ्यौ नि मेरो कुरा सेम भेलोसिटी हुनेलाई हामी स्पेक्ट्रम भित्र राख्छौं है त ल बुझ्यौ है यति कुरा ल अब बुझिसकेपछि मैले नेक्स्टमा गएँ ल अब हामी आज र त भेलोसिटी अफ तिमीलाई मेकानिकल वेभ कुनै पनि मेकानिकल वेभको भेलोसिटी भनेको अस्ति भन्छौं इलास्टिक फ्याक्टर डिवाइडेड बाइ इनर्शियल फ्याक्टर त्यसमा तिमीलाई ट्रान्सभर्स बन्यो भने इटा राख्नु पर्यो तिमीलाई हेर त लंगिट्युडनल भयो भने बल्क राख्नु पर्यो यति त अस्ति पनि भनिसकेका थिए तर यहाँ यो क्वेशन चाहिँ सोधेको छ हेर त क्वेशन के सोधेको छ भने सलिडको इलास्टिसिटी हाई हुन्छ ग्यासको इलास्टिसिटी कम हुन्छ हैन अनि सलिडको भन्दा ग्यासको कम हुन्छ यहाँनेर एउटा लेस देन लिक्विड पनि चाहियो र त सलिड भन्दा बिचमा लिक्विड हुन्छ है इलास्टिसिटी लिक्विड ल हेर यहाँ एउटा चाहियो त्यही भएर सलिड भन्दा लिक्विड कम लिक्विड भन्दा ग्यासको कम त्यही भएर जहिले पनि सलिडमा भेलोसिटी हाई हुन्छ यो चाहिँ एक्जाम्पल के दिए भेलोसिटी अफ साउन्ड वाटरमा स्टिलमा कति हुन्छ 5000 मिटर पर सेकेन्ड हुन्छ स्टिलमा वाटरमा कति हुन्छ 1500 मिटर पर सेकेन्ड हुन्छ भने एयरमा कति हुन्छ 330 किलोमिटर पर सेकेन्ड हुन्छ यो एकचोटी सोध्छ त्यही भएर भेलोसिटी अफ साउन्ड स्टिलमा किन बढी हुन्छ एयरमा किन कम हुन्छ भन्दा इलास्टिसिटी एयरको भन्दा स्टिलको धेरै बढी छ इलास्टिसिटी स्टिलको भन्दा एयरको धेरै बढी भएकोले भेलोसिटी अफ साउन्ड के हुन्छ बढी हुन्छ है इनर्जी अफ सलिड तिम्रो त अर्थै मिलेन यार यो क्वेशन फिजिक्समा नितेश हुँदैन इनर्जी अफ सलिड कसको बढी हुन्छ भने के को बेसिसमा सोध्या तिमीले मलाई इनर्जी अफ सलिड बढी कि लिक्विड
यदि इलास्टिकको हिसाबले तिमीले इलास्टिक पोटेन्शियल एनर्जीको कुरा गरे भने चाहिँ सलिडमा पोटेन्शियल एनर्जी हाई हुन्छ, इलास्टिक पोटेन्शियल एनर्जी लिक्विडमा चाहिँ इलास्टिक पोटेन्शियल एनर्जी चाहिँ कम हुन्छ है। त्यति हो नितेशले सोध्या भए त्यो इलास्टिक पोटेन्शियल एनर्जी सोध्या भए चाहिँ सलिडमा हाई हुन्छ है त। ल अब फर्दर मोड है, यसमा पनि कुरा बुझ्यो। यसमा मैले बुझाउनु पर्ने चीज यति मात्र है, सलिडमा साउन्डको भेलोसिटी बढिन्छ। अब नेक्स्टमा हेर त न्युटन्स फर्मुला, यसमा त केही पनि छैन। न्युटन्सले के भन्छ, अब हामीलाई हेर त हामीले त ग्यासमा पढ्दैछौँ, ग्यास हुनलाई हामीले के चाहिन्छ, बी ग्यास चाहियो है। ग्यास हुनलाई हामीले बल्क मोडुलस अफ इलास्टिसिटी के को चाहियो, ग्यासको चाहियो है। ग्यासमा चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटी चाहियो। अब तिमीले प्लस 2 मा गरिसकेका छ, हेर त न्युटन्सले के भन्छ, आइसोथर्मल प्रोसेस भन्यो। यहाँ हेर त के भन्यो, आइसोथर्मल प्रोसेस भन्यो। न्युटन्सले के भन्छ, आइसोथर्मल प्रोसेस भन्यो। त्यसकारण तिमीलाई हेर त तिमीले आइसोथर्मलको इक्वेसन के हो, PV इज इक्वल टु कन्स्टेन्ट चेन्ज इन प्रेसर एन्ड भोल्युम टेम्परेचर रिमेन्स कन्स्टेन्ट। त्यही भएर तिमीले के गर्यौ, यसलाई तिमीले डिफरेन्सिएसन गर्यौ। डिफरेन्सिएसन गर्दा के निकाल्यौ, dP बाई माइनस dV बाई V आयो विथ रेस्पेक्ट टु V, यो बराबर P आयो। यो भनेको के हो त, यो भनेको भोल्युम स्ट्रेस हो, यो भनेको भोल्युम स्ट्रेन हो। त्यही भएर यो बराबर B आइसो गर्यो, मैले सम्झाइदिए मात्र। त्यही भएर आइसोथर्मल प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु के हुन्छ, प्रेसर हुन्छ। आइसोथर्मल प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु के हुन्छ, प्रेसर हुन्छ। कुरा बुझ है, बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु प्रेसर हुन्छ है। त्यही भएर तिमीले एनटिपी को प्रेसर यति इयरमा, अनि इयरको तिमीलाई डेन्सिटी यति राख्यो भने 280 मिटर पर सेकेन्ड आउँछ। विच डज नट म्याच विथ एक्सपेरिमेन्टल रिजल्ट। यो एक्सपेरिमेन्टल रिजल्टले म्याच गर्दैन। अब यो भने के हो त, चेन्ज इन प्रेसर एन्ड भोल्युम टेम्परेचर रिमेन्स कन्स्टेन्ट। चेन्ज इन, त्यसलाई चाहिँ हामी न्युटन्स फर्मुला भनेर भन्छौँ, यो पढिसकेका छ है। अब त्यसपछि नेक्स्टमा हेर त, मैले नेक्स्टमा तिमीले यहाँनिर नेक्स्टमा के गर्यो, न्युटन्स पछि केमा गयो, ल्याप्लेसमा गयो। ध्यान दियो है, न्युटन्स पछि तिमी केमा गयो भने ल्याप्लेसमा गयो है। अब ल्याप्लेस फर्मुलाले के भन्छ हेर त, यहाँ जाउँछु। एडियाबेटिक प्रोसेसको इक्वेसन के हो त, PV गामा इज इक्वल टु कन्स्टेन्ट हो। एडियाबेटिक प्रोसेस भनेको के हो त हेर त, प्रेसर पनि चेन्ज, भोल्युम पनि चेन्ज, टेम्परेचर पनि चेन्ज। यो कुनै पनि नट इक्वल टु कन्स्टेन्ट, यो सबै चिज चेन्ज हुन्छ। कुनै पनि नट इक्वल टु कन्स्टेन्ट, प्रेसर पनि चेन्ज, भोल्युम पनि चेन्ज, सब नट इक्वल टु कन्स्टेन्ट। त्यही भएर हेर त, यहाँबाट तिमीले निकाल्यो भने अघिको जस्तै dP डिभाइडेड बाई माइनस dV बाई V गरेर निकाल्यो भने यो गामा P आउँछ। यो गामा P लाई हामी B के को भन्छौँ, एडियाबेटिक भनेर भन्छौँ। गामा P लाई हामी के भन्छौँ, B एडियाबेटिक भनेर भन्छौँ। त्यही भएर एडियाबेटिकमा गामा P हुन्छ। त्यो गामा P को भ्यालु हाल्ने बित्तिकै इयरको लागि गामा हामी यति लिन्छौँ, इयरको भ्यालु हाल्ने बित्तिकै 332 मिटर हुन्छ। अब फेरि बुझ, एडियाबेटिक प्रोसेस भनेको के हो त, चेन्ज इन प्रेसर एन्ड भोल्युम एन्ड टेम्परेचर, बट यो त थाहा छ होला, बट हेर त नो एक्सचेन्ज अफ हिट, नो एक्सचेन्ज अफ हिट बिट्विन के हो त, बिट्विन, यहाँ मैले डिटेल लेखिनँ, बिट्विन यो भनेको सिस्टम एन्ड सराउन्डिङ। हेर त सराउन्डिङ, नो एक्सचेन्ज अफ हिट बिट्विन सिस्टम एन्ड सराउन्डिङ। यसलाई हामी के भन्छौँ, यसलाई हामी ल्याप्लेस फर्मुला भनेर भन्छौँ। सो दिस थिङ इज नोन एज के हो त, यसलाई हामी ल्याप्लेस फर्मुला भन्छौँ। बट नो एक्सचेन्ज अफ हिट बिट्विन सिस्टम एन्ड सराउन्डिङ, सिस्टम र सराउन्डिङको बिचमा हिट एक्सचेन्ज हुँदैन, त्यसलाई हामी ल्याप्लेस फर्मुला भनेर भन्छौँ, जसमा यति कन्स्ट्यान्ट हुन्छ। अब तिमीले यो क्वेसनले के सोधेर त, क्वेसनको आन्सर भन त, व्हेन साउन्ड वेभ प्रोपागेट्स इन द ग्यास मिडियम विच, हेर त ग्यास मिडियममा प्रोपागेट हुँदा करेन्ट रिलेसन कसले दिन्छ, एडियाले दिन्छ, आइसोले त दिँदैन। अब एडिया भनेको के हो त, प्रेसर भोल्युम टेम्परेचर तिनटै चेन्ज हुने, तर नो एक्सचेन्ज अफ हिट बिट्विन सिस्टम एन्ड सराउन्डिङ, dQ इज इक्वल टु 0 हुने। फर्स्ट ल अफ थर्मोडायनामिक्स पढ्या होला, dQ इज इक्वल टु के हुन्छ, du प्लस dW हुन्छ। त्यही भएर यहाँ dQ इज इक्वल टु 0 हुने भएकोले एडियाबेटिक प्रोसेसमा dW इज इक्वल टु के हुन्छ, माइनस अफ T हुन्छ। आफ्नै 1 इन्टरनल इनर्जी खर्च गरेर के हुन्छ, वर्क डन गर्छ। जसको एक्जाम्पल के हो त हेर त, ब्रस्टिङ अफ टायर सबै छ, रोड यति धेरै तात्या छ, हावा कति होला, कति टेम्परेचरमा ल्यायो, एउटा पिनले खिच्यो भने चिसो हावा आउँछ। किन,
किन भन्दा बाइसाइकलको हावा बाहिर निस्किन्छ त एक्सप्यान्ड हुनु पर्यो नि त। एक्सप्यान्ड हुनलाई के गर्छ, आफ्नै इन्टरनल इनर्जी खर्च गरेर एक्सप्यान्सन हुन्छ। आफ्नै इन्टरनल इनर्जी खर्च गरेर एक्सप्यान्सन भएपछि के हुन्छ, हेर त इन्टरनल इनर्जी के हुन्छ, घट्छ। भने अर्थ के हो त, हामीले हेर त खाना खायौँ, खाना खाएर मजाले फिजिकल एक्सर्साइज गऱ्यौँ, खेत खन्यौँ भने हामीलाई भयङ्कर भोक लाग्छ नि त। हामीले काम त गऱ्यौँ नि त, काम गर्दाखेरि हाम्रो इनर्जी काम भयो, इन्टरनल इनर्जी खर्च भयो भने हामीलाई आफ्नै वन इन्टरनल इनर्जी घट्छ, हामीलाई भोक लाग्छ। सो यो भनेको चाहिँ एडियाबेटिक प्रोसेस। त्यही भएर यसमा आन्सर के हो त, सराउन्डिङ। के बुझ्यौ नि कुरा? हेर त यसमा अरू आन्सर हुँदैन। नो एक्सचेन्ज अफ हिट बिट्विन सिस्टम एन्ड सराउन्डिङ। अब यहाँ कहिलेकाहीँ तिमीलाई झुक्याउने टर्म भनेर चाहिँ केले झुक्याउँछ भने, हेर त यो भनेको प्रेसरले झुक्याउँछ तिमीलाई। कहिलेकाहीँ केले झुक्याउँछ भने प्रेसरले झुक्याउँछ। अब प्रेसरले किन झुक्याउँछ भन्दा, यहाँ हेर त मैले यसलाई इरेज गरेँ। प्रेसरले तिमीलाई कहिलेकाहीँ किन झुक्याउँछ भने, तिमीले फ्याक्टर्स एफेक्टिङ द भेलोसिटी अफ साउन्ड पढ्दाखेरि देयर इज नो इफेक्ट अफ प्रेसर अन भेलोसिटी अफ साउन्ड भनेको छौ। फ्याक्टर्स एफेक्टिङ भेलोसिटी अफ साउन्ड पढ्दाखेरि तिमीले के भनेको छौ, देयर इज नो इफेक्ट अफ प्रेसर अन भेलोसिटी। तर त्यो भनेको कन्टेक्स्ट चाहिँ फरक हो। त्यो कुन कन्टेक्स्टमा बस्ने हामी अहिले एकछिनमा तुरुन्तै पढिहाल्छौँ है। त्यही भएर प्रेसर रिमेन्स कन्स्ट्यान्ट। बुझ्यो है। अब यहाँनिर एउटा बुझाउने काम फेरि मैले थोरै भन्छु ल, यहाँसम्म बुझ्यौ नि? बुझ्यो है। अब यहाँनिर यस बाहेक एउटा क्वेसन यहाँ मैले लेख्न बिर्सेँ, मैले कहाँ लेख्नु, यहीँ लेखिदिन्छु है त। अनि पछि स्क्रिनसट लिनु ल। क्वेसन होइन मतलब थिम, क्वेसनमा भएको थिम मैले भनिदिन्छु ल। हेर हाम्रो के हो छ भने तिमीलाई, हेर त 1 नम्बरमा हामीले के पढ्यौँ भने बी आइसोथर्मल। बी आइसोथर्मल हामीले के पढ्यौँ, यो भनेको पी हुन्छ भनेर पढ्यौँ। अनि 2 मा हामीले बी के पढ्यौँ, बी हाम्रो एडियाबेटिक के पढ्यौँ, हाम्रो गामा पी हुन्छ भन्यो। अब हाम्रो 3 नम्बरमा हेर त, 3 नम्बरमा बी हामीसँग आइसोबारिक पनि छ नि त। बी आइसोबारिक छ। अब बी आइसोबारिक भनेको के हो, आइसोबारिक प्रेसरमा प्रेसर रिमेन्स के हो त, कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट हो। प्रेसर रिमेन्स कन्स्ट्यान्ट भनेपछि चेन्ज इन प्रेसर इज इक्वल टु कति त, 0। अब हेर त हामीले बी निकाल्दा के युज गरेका छौँ, यहाँ मैले तल लेखेँ। हेर त बी भनेको के हो त, हेर त यो भनेको डिपी डिभाइडेड बाई माइनस डिबी बाई बी हो कि होइन, हो कि होइन। तर डेल पी इज इक्वल टु 0 भनेपछि हेर त यो भनेको आइसोबारिक प्रोसेसमा बल्क मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुँदो रहेछ, 0। अनि त्यस्तै 4 मा हेर त तिमीलाई बी आइसोकोरिक बी आइसोकोरिकको भ्यालु कति हुन्छ, बी आइसोकोरिकको भ्यालु इन्फाइनाइट हुन्छ। किन, आइसोकोरिक भनेको भोल्युम रिमेन्स कन्स्ट्यान्ट। भोल्युम रिमेन्स कन्स्ट्यान्ट भनेको डिबी इज इक्वल टु कति हुन्छ, डिबी इज इक्वल टु 0 हुन्छ। त्यही भएर तिमीलाई यो 4वटा कुरा याद गर्नु। यो 4वटा कुरा हिटमा पनि इक्वली सोध्छ, साउन्डमा पनि इक्वली सोध्छ। यो 4वटा कुरा याद गर्नु। यो 4वटा कुरा हिटमा पनि इक्वली सोध्छ, साउन्डमा पनि इक्वली सोध्छ। एनी कन्फ्युजन? खाली हामीले यसरी डिफाइन गर्छौँ। हेर त इक्वेसन दिएर हामीले यसरी डिफाइन गर्छौँ। यसरी डिफाइन गर्दाखेरि आइसोथर्मल न्युटन्स की मात्र हुन्छ, एडियाबेटिक ल्याप्लेस करेक्सन गामा पी हुन्छ भने बाँकी आइसोबारिक र आइसोपोरिक प्रोसेसमा यही हुन्छ। अब यहाँनिर फेरि एउटा कुरा भन्ने, तिमीलाई के गरी बुझ भने, अब हेर त यहाँनिर तिमीलाई के गरी बुझ भने, यहाँनिर तिमीलाई यो आइसोबारिक प्रोसेसमा नि, यहाँ हेर है, यहाँ गयो, यहाँनिर यो आइसोबारिक प्रोसेसमा हेर त भेलोसिटी अफ साउन्डको भ्यालु कति हुन्छ भन्दा 0, किन बल्क मोडुलस पनि 0 हुन्छ। अब आइसोबारिकको मतलब के हो त, हेर त न त्यहाँ कम्प्रेसन बन्छ न त्यहाँ रियरफ्याक्सन बन्छ, प्रेसर रिमेन्स कन्स्ट्यान्ट हो कि होइन। प्रेसर रिमेन्स कन्स्ट्यान्टको अर्थ के हो त, न कम्प्रेसन बन्छ न रियरफ्याक्सन बन्छ। कम्प्रेसन पनि बन्दैन, रियरफ्याक्सन पनि बन्दैन भने त्यो साउन्ड प्रोपागेट हुन सम्भवै छैन। त्यही भएर तिमीले यो एउटा क्वेसन पनि याद गर, यो भेलोसिटी अफ साउन्ड आइसोबारिक प्रोसेसमा कति हुन्छ भनेर भन्यो भने भेलोसिटी अफ साउन्ड 0 हुन्छ। बुझ्यौ मेरो कुरा? त स्क्रिनसट लिऊ त, स्क्रिनसट लिऊ त। अब 2-5 मिनट पढौँ है, अघि न अलिकति ढिलो भएको छ। 5 मिनट पढौँ, फेरि भ्याउँदैन टाइम। बुझ्यौ नि? त स्क्रिनसट लिऊ। यसमा केही सोध्नु छ छैन है? ओके, भेरी गुड है त। ल अब नेक्स्टमा हेर त, यहाँ म नेक्स्टमा गएँ। हामी यो पेज एउटा चाहिँ सकौँ। यो पेज भनेको यो पेज र एउटा क्वेसन इफेक्ट अफ प्रेसर भनेर हामीले खुब पढ्यौँ। तर तिमीलाई थाहा छ, एकचोटि सम्झ त तिमीले। हेर त मैले एकचोटि धेरै विद्यार्थीलाई जुल्स ल अफ हिटिङ सम्झाउँछु।
h इज इक्वल टु के हुन्छ IH इज इक्वल टु I स्क्वायर RT हुन्छ am I right त्यसपछि के हुन्छ h इज प्रोपोर्शनल टु I स्क्वायर तर यसो भन्नाले RT कन्स्ट्यान्ट हुनु पर्यो कि परेन पर्यो नि अनि त्यही भएर तिमीले यतापट्टि h र यता I स्क्वायर प्लट गर्यौ यतापट्टि h प्लट गर्यौ यतापट्टि I स्क्वायर प्लट गर्यो भने के हुन्छ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन आउने हो कि हैन तर त्यो भन्नलाई RT के हुनु पर्यो कन्स्ट्यान्ट हुनु पर्यो त्यही भएर हामीले भेलोसिटी अफ साउन्ड पढ्दाखेरि छ नि यो इफेक्ट पढ्यौ प्रेसरको भने प्रेसर बाहेक अरु चीज सबै के हो त कन्स्ट्यान्ट हो हामीले भेलोसिटी अफ साउन्ड यदि प्रेसरको पढ्यो भने प्रेसर बाहेक यो अरु सबै चीज के हो त कन्स्ट्यान्ट हो त्यही भएर तिमीहरुले के बुझ्नु पर्यो प्रेसरको इफेक्ट भेलोसिटी अफ साउन्डमा हुँदैन भनेको अर्थ टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट भन्ने बुझ्नु पर्यो अब हेर त तिमीलाई के हुन्छ तिमीलाई टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो ध्यान दिऊ टेम्परेचर कन्स्ट्यान्ट हुनु पर्यो टेम्परेचर कन्स्ट्यान्ट हुँदा प्रेसर बढ्दाखेरि के हुन्छ भोल्युम घट्छ डेन्सिटी पनि बढ्छ तर प्रेसर घट्दाखेरि के हुन्छ भोल्युम पनि बढ्छ डेन्सिटी पनि घट्छ त्यही भएर p बाइ रो को रेशियो कन्स्ट्यान्ट हुन्छ ध्यान दिऊ है p बाइ रो को रेशियो के हुन्छ कन्स्ट्यान्ट हुन्छ हेर त तिमीलाई प्रेसर बढ्दा डेन्सिटी पनि बढ्छ प्रेसर घट्दा डेन्सिटी पनि घट्छ प्रेसर गर्दा डेन्सिटी पनि घट्छ त्यही भएर p बाइ रो को रेशियो चाहिँ जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ त्यही भएर प्रेसरको कुनै पनि इफेक्ट हुँदैन भने तर प्रेसरको कुनै पनि इफेक्ट हुँदैन भन्नलाई तिमीलाई टेम्परेचर रिमेन्स के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ बुझ्यौ मेरो कुरा टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट हुनुपर्छ कि अब आइसोकोरिकमा सोध्दैन तर आइसोकोरिकमा सोध्यो भने इन्फाइनाइट हुन्छ भन्नुपर्छ है आइसोकोरिकमा सोध्दैन आइसोकोरिकमा सोध्यो भने इन्फाइनाइट अब भन्नलाई म्याथमेटिकली इन्फाइनाइट भने नि त्यो चाहिँ अनयुजुअल केस हो त्यही भएर सोध्दैन भेलोसिटी अफ साउन्ड इन्फाइनाइट त्यो हामी कल्पना पनि गर्न सक्दैनौं त्यो पोसिबल हुँदैन है मलाई कसले सोधेको मैले सोध्ने कुरा मात्र भनेको छु है मिलेन्द्र तिमीले मलाई सोध्यौ म्याथमेटिकली भन्दाखेरि त इन्फाइनाइट भन्नु पर्यो किन b को भ्यालु इन्फाइनाइट हो तर त्यो क्वेशन किन सोध्दैन भने दैट इज नट ए युजेबल केस अब हेर त तिमीलाई डेन्सिटी ल तिमीलाई अब एउटा डेन्सिटीको बारेमा जाउँ है त ल आज यसो गरौँ त आज यति मात्र गरौँ भोलि भनौँ ल अब यहाँ क्वेशन पनि गर्नु पर्यो यो भोलि है त मलाई भोलि सबैले सम्झाउने है सर यो 2 नम्बर छ इफेक्ट अफ डेन्सिटीबाट गर्नुपर्छ भनेर भन्नी है त आजलाई मैले यति गरेँ ल थ्यांक यू भेरी मच मैले स्लाइड स्टप गरेँ टु बी कन्टिन्यू नेक्स्ट क्लास थ्यांक यू